एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे। उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो। डा पनि खास ठाउँको डा को प्रयोग गरे। पछि बिचरा डा नसार अहिले त धोती कुर्ता लाएर मान्छे झुक्याउन त्यता जाँदैन। झुक्याउन गर्दा मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदियो। के उसलाई विप्लव जङ्गलतिर लखेडिदियो। तै पनि म हारिन। मान्छे हो यो बाबा। भालुलाई त मान्छेले ल्याएर तालिम दिएको छ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएको छ, त मान्छे हो किन तालिम दिन सकिन भनेर समाजले ल्याएर गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ। 9 महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ। प्रहरीको तालिम दिन्छ, प्रहरी भइसक्छ। अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कस बाज भइसक्छ। अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छ। अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छ। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु दुखी तबै त ऊ नाच्छ धामी जस्तो। मलाई अझै पनि आँट्छ उहाँहरू। अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्। बुझिसक्नु होला नि, अब त आउनुहोस्। अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोज्या छैन, मलाई थाहा छ नि। अध्यक्षकै लागि मनी मिल्ने मान्छे हो त, खोज्या छैन, कहिले पनि छँदैछ अध्यक्ष पद। आउनुहोस्। वरिष्ठ नेताहरूका पद पनि छँदैछ, आउनुहोस्, बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नुभएको छ, कहाँ कुद्नुभएको छ, कहाँ कुद्नुभएको छ। मन परि बोल्नुभएको छ, मुख छाड्नुभएको छ, जथा यस्तो हुँदाखेरि पनि के भयो नि मुस्कुराउनु। के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ। के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्नै पर्दैन। आउनुहोस्, पार्टीमा आउनुहोस्। पार्टीमा आउनु भने चुनावमा आउनुहोस्। अरू केही भयो। अब प्रदेश नम्बर 1 का साथीहरूसँग म भन्न चाहन्छु, नाम 1 नम्बर भएपछि काम कति नम्बर गर्नु पर्यो? नाम चाहिँ 1 नम्बर, काम चाहिँ 7 नम्बर। 1 नम्बर नाम राखेपछि प्रदेश नम्बर 1 ले त नाम गर्नै मानेको छैन। 1 नम्बर हामी छौँ, 1 नम्बर। यो चुनावमा देखाउनु पर्यो हामी 1 नम्बरै हौँ। 1 नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्व, गलत खालका तत्त्व, धोकेबाज तत्त्व, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही।
त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू धनबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्छ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्न सक्दैन। मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्तीसाथ दौड्न सक्नुहुन्छ। युवाहरूले बढी गतिसाथ काम गर्नु पर्यो, भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर वर्षन साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्। विभिन्न प्रकारका जाली जेडीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि, यो टुना मुनामा पर्दैन। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ। त्यो बाटो हामीले समातेका छौँ, त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्छ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आँधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सक्छौँ। देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सक्छौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको, त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईहरूका समक्ष के वितरण गर्नेछौँ भने, यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ। म वर्षको हिसाब गर्दिनँ, दिनको। अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो, त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खानेपानी पुग्यो, यातायात सुविधा कहाँ पुग्यो, कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने, भूकम्पबाट पुनर्निर्माण कति भयो यस बीचमा। यी सबै कुरा तुलनात्मक रूपमा तपाईहरू समक्ष ल्याइनेछ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यसअनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बिचमा जाउँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ
हामी निर्वाध ढङ्गले काम गर्न पाउँदैन। कतिपय विरोधीहरू केही गर्नु पर्दैन विरोधीका लागि, आफै विरोधी हुन्छ। जस्तो आजैको अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गर्नका लागि गराइएको हो। जन्मै भएको गराइएको केही विरोध गर्नका लागि। त्यसैले उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो। उसले देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्छ। तर हामीले आफ्नो स्वार्थ होइन, देशको स्वार्थलाई अगाडि राख्नुपर्छ र त्यस्ता कुनै पनि प्रकारका तत्त्वहरूसँग मैले धेरै समय गरेँ। मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा पनि छु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर 1 कै रूपमा उदाहरण। म कुनै दैवनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्छु। हाम्रै प्रदेशमा पनि त्यस्ता देखिहाल्छ। दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइदिन्छु, मन्त्री बनाएर गरियो। एक दिन त पुक्का लात्ताले हालेर भाग्यो। को भनेर यसो हेर्दा विकेट। यस्तो अल्झिनु हामीलाई छैन। हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ। युवाहरूको कुनै कमी छैन। एकदम अरू कुनै नयाँ युवा साथीहरूलाई समेटेर, व्यापकलाई समेटेर, भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि बढेर तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकुन्। धेरै धेरै शुभकामना दिन चाहन्छु र आफ्नोलाई सुनाउँछु।